केही निकाल्न पनि पाएन। उनीहरूले फालिदियो त्यो सानो सानो गुन्द्रो त्यो ओछ्यानो लुगाहरू फालिदियो, त्यसलाई फालिदियो अनि त्यो टिपेर राख्यो। अनि त्यहाँ छोराको अनि पैसा थियो बिचरा भनेर, अनि त्यो अनि त्यो आगो जलाइदिएको थियो, आगो पनि जलेर पनि त्यो आगोलाई त्यो आगो पनि जलेन, अनि कुन के गरेर राखेर अनि जलाइ। उहाँ हुनुहुन्छ चितवनको कुसुम खोलामा बस्दै आएकी लालीमाया चेपाङ। उहाँ 2048 सालदेखि बस्दै आएको घरमा चितवन राष्ट्रिय निकुञ्जका कर्मचारीसहितको टोलीले आगो लगाइदियो। त्यसैले अब बालबच्चालाई यो झरीबाट कसरी जोगाउने भन्ने चिन्ता उहाँलाई छ। यसो बर्खा समयमा अनि तिमीहरू जाऊ भाग अनि यो ठाउँमा बस्नु पाउने त भन्ने त हुन्थ्यो नि त। अनि एकसाएर अब त अनि बर्खा मासमा हामीलाई लग्छ, हामी कहाँ जाने? यो बर्खा समयमा हामी कहाँ जाने? यस्तो बच्चाहरू लिएर हामी कहाँ जाने, कहाँ भाग्ने? माडी नगरपालिकाको कुसुम खोलामा हात्ती समेतको सहयोगमा चितवन राष्ट्रिय निकुञ्जले आगो लगाएर लालीमाया जस्तै गरिब चेपाङका घर भत्काएको थियो। दुःख गरेर बनाएको घरमा बर्खाको समयमा आगो लगाएपछि गङ्गामायाको चारजनाको परिवारले गाउँकै विद्यालयमा रात बिताउने गरेको छ। उनीहरू नै आगो लगाउनु भयो, अब तपाईँहरू बस्न पाउँदैन भन्नुभयो, अनि आगो चलाउनु भयो, घर चलाउनु भयो, सरेर हामी यतातिर बस्यौँ। त्यहाँदेखि के गरेर सुत्ने हो हामी भने, त्यहाँदेखि त ओर्नु ओर्नु नओर्ने ओछ्याउने केही छैन सर, के गरेर हामी सुत्ने त नि भनेर जानुहोस् तपाईँहरू, ऊ त्यहाँ स्कुल रहेछ त्यहाँ गएर सुत्नुहोस् भन्नुभयो। त्यहाँदेखि एक्कासी भन्नुभयो, के गर्ने त सर हामीलाई, त्यहाँ त तपाईँहरू फाल्नुभयो सबै, अब कसरी सुत्ने, कसरी के खाने तताउने भाना केही छैन, तपाईँहरू किन त्यस्तो गर्नुहुन्छ? होइन सर, हामीलाई अपराध नगर्नुहोस्, हामी यस्तो गरिब मान्छेलाई भन्दाखेरि हामीलाई आँसु नदेखाउनुहोस् भन्नु। निकुञ्जका कर्मचारीले घरमा आगो लगाउँदा दानबहादुर प्रजाको नागरिकताको प्रमाणपत्र र 10,000 रुपियाँ नगद जलेको छ। घर जलाउँदाखेरि मेरो 10,000 पैसा अनि नागरिकता थियो, त्यो नागरिकताहरू पैसाहरू पनि त्यही घरमा आगो जलाइदियो। उहाँकै छिमेकी कविता चेपाङको घर त जोगिएको छ, तर निकुञ्जका कर्मचारीको त्यो दिनको व्यवहारले उहाँलाई अहिले पनि डर लागिरहेको छ। एक्कासी आएर हामीलाई यहाँ डर देखायो, डर देखाइकन अनि उता त यहाँ त यहाँ हो मेरो घर, यहाँ उता घर जलाएर बस्यो, ल अब त यता पनि आएर घर जलाउँछ होला भनेर मेरो मनमा थाने। अनि त्यहाँ अब एक्कासी आएर यहाँ फार्ने ऊ गर्ने जस्तो लाग्यो, आँसीले कोही कोहीले लत्थीले हान्यो मकैलाई। अनि त्यहाँबाट तिमीहरू यहाँ बस्नु पाउँदैन, तिमीहरू आजको 3 दिनभित्रमा जानुपर्छ भन्यो उनीहरूले, तर हामी जानु सक्दैन सर भनेर त्यो चुप भनेर भने, अब शनिबारमा खाली गर्नुपर्छ यो घर, तिमीहरू खाली गरेर पनि यो घरलाई जलाएर फाल्ने भने, यो घरलाई पनि जलाउनु खोजेको थियो, अनि के अरे सामानहरू छ तर त्यहाँ केही लगाएको छैन भनेर हामीले पनि, अनि त्यही कारण यो बसेको। गरिबको पिचल्ली हुने गरी घरमा आगजनी गर्ने निकुञ्जले हात्ती लगाएर खेतीबाली पनि नष्ट गरेको छ। चेपाङ समुदायको घर जलाएकोमा निकुञ्जको आलोचना भएको छ। घरमा आगो लगाउनेलाई नगरपालिकाले नै कारवाहीको माग गरेको छ। त्यो मान्छे जसले त्यहाँ आगजनी गरे हो उनलाई चाहिँ कारवाही गरिनुपर्छ। त्यो मान्छे को हो भनेर मलाई भन्नुभयो भने, कि त त्यहाँ जाने मान्छे भनेको भोजराज पन्त हो, उहाँलाई कारवाही हुनु पऱ्यो। उहाँलाई कसालाबाट निर्देशन गरेर आगजनी गर्ने भनेर पठाएको पत्र छ र त्यो हो भने नारायण रूपाखेतीलाई हुनु पऱ्यो, त्यहाँको वार्डेनलाई। होइन, नारायण रूपाखेतीलाई चाहिँ विभागबाट भएको छ भने विभागको प्रमुखलाई चाहिँ डिजीलाई चाहिँ कारवाही हुनु पऱ्यो। वन मन्त्रालयबाट आएको छ, सचिवले सिग्नेचर गरिरहेको छ भने सचिवलाई कारवाही हुनु पऱ्यो। वन मन्त्रीले नै निर्देशन गर्नुभएको छ भने वन मन्त्रीलाई कारवाही हुनु पऱ्यो। त्यसमा हुनाले मैले पत्रकै हिसाबले कुराकानी गर्नुपर्दाखेरि पत्र चाहिँ नि कहीँबाट पनि छैन। पीडित चेपाङ समुदायलाई नगरपालिकाले 9 राई गाउँमा राख्ने तयारी गरेको छ। चितवन राष्ट्रिय निकुञ्जले भने जग्गा अतिक्रमण गरेर बसेकालाई ठाउँ खाली गर्न भनिएको र अटेर गरेका कारण खुस्का झुप्रो हटाएको बताएको छ। घटनाको छानबिन गर्न वन मन्त्रालयका सहसचिव यज्ञनाथ दाहाल नेतृत्वको टोलीले कुसुम खोला पुगेर स्थलगत निरीक्षण पनि गरेको छ। ब्युरो रिपोर्ट, हिमालय टेलिभिजन।